तेस्रो अध्याय श्री सती देवी विवाह वर्णन यसैलाई अगाडि बढाउँ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, देवी पुराण शिव पुराण आदिमा पनि सती देवी का पुण्य चरित्र का विस्तृत व्याख्या छन्। यहाँ पनि म तिमीलाई आफ्ना ज्ञानले भ्याए सम्मका पुण्य कथा सुनाउने छु। शिव सती विवाह दक्ष यज्ञ आदि का कथा असंख्य छन्, अनंत छन्, यहाँ संक्षेपमा सुन। दक्ष प्रजापति की स्त्री बिरणीले सती देवी को जन्म पछि अरु पनि धेरै कन्या जन्माइन्। ती कन्या को संख्या 33 कोटि थियो। ती कन्याहरूलाई दक्ष र बिरणीले सम्मान माया मोह र लालन पालन गरी बढाउँदै लगे। कुमारको कुरा सुनेर अगस्त्य ऋषिले सोध्नुभयो, हे कुमारजी, दक्ष प्रजापतिका 33 कोटि कन्याहरूको विवाह कोसित कसरी भयो त्यो आज्ञा गर्नुहोस्। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, राम्रो कुरो सोध्यौ, म भन्दै जानेछु, ध्यान दिएर सुन। दक्ष पुत्रीहरूको विवाह 33 कोटि देवताका साथमा भयो। स्वर्गका सम्पूर्ण देवताहरू ऋषि यक्ष गन्धर्व किन्नर दिक्पाल नाग प्रभृति सबै एक ठाउँमा भेला भएर ठुलो सभा गरे। हामीहरू यहाँ जति जम्मा भएका छौँ सबै स्त्री बिनाका छौँ। स्त्री भनेको घर हो, स्त्री छैन भने हाम्रो खाने बस्ने टुङ्गो मेटिनेछ। हामी 33 कोटि छौँ, यसकारण एउटी दोटी छोरी हुनेका घरमा कन्यार्थी भएर पत्तो छैन। दक्ष प्रजापतिका घरमा 33 कोटि कन्या छन्, त्यहाँ गए हाम्रो काम बन्नेछ। सभामा यस्तो निश्चय गरेका देवताले नारद ऋषिलाई कन्यार्थीको रूपमा दक्षका घरमा पठाए। दक्ष प्रजापतिले पनि आफ्ना घरमा आएका नारदलाई विशिष्ट अतिथिका रूपमा आसन पाद्य अर्घ्य आदिद्वारा सत्कार गरी ऊ आएको कारण सोधे। नारदले पनि भयभरको वृत्तान्त बताए। आफ्ना 33 कोटि कन्या 33 कोटि देवतालाई विवाह निम्ति कन्यार्थीको रूपमा नारद ऋषि आएको बुझी अति हर्षित भएर दक्ष बोले, हे नारद मुनि, मेरो कल्याण चिताएर बोल्नु भएको तपाईँको अमृत तुल्य भनाईलाई म कसरी नाइ भनुला। मेरा 33 कोटि कन्याको विवाह 33 कोटि देवतालाई दिन पाउँदा म धन्य हुनेछु। मेरा सम्पत्तिको हेरचाह गरिदिने कोही नभएको र म पनि तर एउटै पनि छोरा नभएकाले मेरी जेठी छोरी सती देवी भने म दिने छैन। तर अरू 33 कोटि कन्यालाई देवताहरूले ठहर गरेका शुभ बार बेला लग्न मुहूर्तमा तपाईँले जुन जुन देवतालाई दिने आज्ञा गर्नुहुन्छ उनलाई नै म दिउँला। दक्ष प्रजापतिबाट स्वीकृतको वचन पाएका नारद मुनिले दक्ष र बिरणीबाट विदा मागी स्वर्गमा पुगी देवताहरू सामु प्रसन्न मुद्रामा देखा परे र काम बनेको कुरा बताए। सती देवी बाहेक अरू 33 कोटि कन्या मागी आएका नारद मुनिलाई धन्य धन्य मुनि धन्य धन्य भनेर 33 कोटि देवताले प्रणाम गरे। हे अगस्त्य मुनि, खुशी भएका देवताहरूले विवाहको दिन ठिक गरी विवाहका आवश्यक सरसामान सहित छत्र पत्र गरी दक्ष प्रजापतिका घर गए। कन्यादान लिनका निम्ति देवताहरू यसरी आएको देखि दक्ष प्रजापतिले बडो हर्षका साथ वैदिक विधिपूर्वक मङ्गलगान शङ्खध्वनि वाद्यध्वनि सहित गराई आफ्ना 33 कोटि कन्या 33 कोटि देवतालाई दान दिए। देवताहरू पनि प्रसन्न भएर आफ्ना आफ्ना बेहुली लिएर आफ्ना आफ्ना स्थानमा पुग्दा भए। कैलाश पर्वतमा रहेका श्री महादेवले यो कुरो थाहा पाउनुभयो। देवताहरूले मलाई थाहा नै नदी एक वचन पनि नसोधी आफू गएर दक्ष प्रजापतिबाट कन्यादान लिएछन्।
म यत्रो कैलाशको मालिक भएर पनि अहिलेसम्म अविवाहित छु। अब मलाई कसले कन्यादान देलान् भनी ध्यान दृष्टिले हेर्नुभयो र मनमा नै भन्नुभयो, अहो देवताहरूले मेरो मान राखेका रहेछन्। दक्ष प्रजापतिका कन्याहरूमा सबैभन्दा जेठी सतीदेवीको विवाह भएको रहेनछ। अब कन्यार्थका निम्ति म आफै जाउँ वा कसैलाई पठाउँ। यस्तो विचार गरिसकेपछि आफै गएर कन्या माग्ने निश्चय गरी दक्ष प्रजापतिको वासस्थान कनखल हरिद्वारतिर लाग्नुभयो। आफ्ना महलमा आनन्दपूर्वक बसिरहेका दक्ष प्रजापतिले महादेव आउँदै गरेको टाढैबाट देखि आफ्नी पत्नी बिरणीसित भने, हे प्रिय, त्यो आउँदै गर्ने महादेव जस्तो छ, आज यता किन आयो? हे अगस्त्य मुनि, केही समयपछि महादेव दक्षका घरका आँगनमा आई बोलाउँदा घरका बारदलीबाट दक्ष प्रजापतिले हेरेर माथि आउने सङ्केत गरे। महादेव तलमाथि पुगेपछि, आज त मेरो घरमा कति कामले आइस् भनी दक्ष प्रजापतिले अनादर गरी बोल्दा महादेवबाट आज्ञा भयो, हे दक्ष प्रजापति, मैले यहाँ आउनु पर्ने काम के हो भने तिम्रा शुभेच्छा र कृपाले गरिकन 33 कोटी देवताले कन्यादान पाए, उनीहरूको घर बस्यो, ती सबैको उद्धार तिमीबाट भएको देखेर अब बाँकी रहेकी तिम्री जेठी छोरी सतीदेवीलाई माग्न आएको हुँ। उनका निमित्त म सुहाउँदो पनि छु, ती कन्या मलाई देऊ र मेरो पनि उद्धार गरिदेऊ। यति श्री महादेवले आज्ञा गरेको सुनि क्रोधले व्याकुल हुँदै दक्ष प्रजापतिले बोले, हे शरम पचेको दुष्ट महादेव, 32 लक्षणले युक्त भएकी मेरी छोरी सतीदेवी तेरा निमित्त कसरी सुहाउली? त मसान घाटमा बस्ने, खरानी धस्ने, नाकको माला लगाउने, बाघको छाला ओढ्ने, भूत प्रेतसँग डुल्ने, भाङ धतुरोमा भुल्ने, यस्ताले पनि मेरामा आएर कन्या माग्ने कुरामा मुख बाउन सुहाउँछ? मेरा घरमा एकैछिन पनि नबस् भनी पाखुरामा समातेर उठाए। यस्ता प्रकारले आफूलाई तिरस्कार गरी नराम्रा र निन्दित वचन गरेको सुनि दक्ष प्रजापतिबाट साह्रै मन दुखाउँदै महादेव बाहिर आएर मर्माहित स्वरमा भन्नुभयो, इच्छा छैन भने नदिने भने भइगो नि, दिन्न भन्दा भइजाने कुरामा किन दस्थोक भनेर अर्काको निन्दा र अपमान गर्नु पर्यो। हे मुनि, त्यसपछि श्री महादेव विष्णु लोकमा जानुभयो। श्री महादेव आएको देखि भगवान श्रीहरि विष्णुले हतार हतार आफ्नो आसनबाट उठी आदरपूर्वक महादेवलाई बसाली, के कामले पाऊ कष्ट भयो प्रभु भनी सोध्नुभयो। महादेवले पनि 33 कोटी देवताहरूको विवाह भएको, आफू सतीदेवीलाई माग्न गएको र दक्ष प्रजापतिबाट आफ्नो अपमान भएको सबै वृत्तान्त सुनाउनुभयो र भन्नुभयो, हे प्रभु, मेरा स्त्री नभएकाले म घर विहीन छु, स्त्री नभए घर हुँदैन, यसै कारण जुन उपायले हुन्छ ती सतीदेवी मेरी हुने काम गर्नुहोस्। हे अगस्त्य मुनि, महादेवको इच्छा बुझी हे शङ्कर, जसरी भए पनि यो काम म मिलाउला, सुर्ता मान्नु पर्दैन, म आजै नै दक्ष प्रजापतिका घरमा जान्छु, म नआएसम्म तपाईँ यहीँ रहँदै गर्नु भनी श्रीहरि विष्णुले महादेवलाई पुरा भर पारी आफू दक्ष प्रजापतिका घरतर्फ लाग्नुभयो। भगवान विष्णुको आगमनदेखि दक्ष प्रजापतिले आदरपूर्वक अग्ला आसनमा बसाली सोधे, हे विष्णु, आज मेरो जन्म सफल भयो, मैले आफ्ना घरमा हजुरको दर्शन पाएँ, मबाट हजुरको के सेवा गरौँ? दक्ष प्रजापतिको यस्तो वचन सुनि श्री हरि विष्णु आज्ञा गर्नुहुन्छ, हे दक्ष प्रजापति, म केही माग्न भनी आएको छु, यस्तो कुरा सुनि हजुरले चाहेको कुरा म दिनेछु भनी दक्ष प्रजापतिले भनेको सुनि फेरि श्रीहरि विष्णुबाट आज्ञा भयो, हे दक्ष प्रजापति, म वैकुण्ठ लोकको अधिपति भएर पनि स्त्री रहित छु, तिम्रा कृपाले 33 कोटी देवताहरू तिम्रा कन्या पाई उद्धार भए, तिम्री एउटी कन्या सतीदेवी अविवाहित नै छिन्,
ती कन्या मलाई दिएर मेरो पनि घर बसाइदेऊ। श्री हरि विष्णुको यस्तो आग्रह देखेर मनमा धेरै विचार गरी दक्ष प्रजापतिले भने, हे प्रभु, मेरा पुत्र छैनन्, मैले मेरो र सम्पत्तिको रक्षाका लागि राखेकी यी कन्या हुन्, तर मैले अघि नै हजुरले चाहेको र मागेको दिनेछु भनी मुखबाट बोलिसकेको छु, यसकारण झुटो बोल्दिन, यी कन्या तपाईँलाई दिए, शुभ लग्न ठहर्याई कन्या ग्रहण गर्नुहोस्। यस्तो कुरा दक्ष प्रजापतिबाट सुनि श्री विष्णु हर्षित हुँदै वैकुण्ठ जानुभयो। विष्णु आएको देखेर, हे विष्णु, गएको काम के कसो भयो भनी महादेवबाट सोधनी भयो। यो सुनि श्रीहरि विष्णुबाट आज्ञा भयो, हे ईश्वर, म गएको काम होला नै जस्तो छ, तर मैले आफैलाई भनी मागी आएको छु। विवाहको दिन तपाईँले वृद्ध सन्यासीको रूप लिएर विवाह मण्डपमा आई भिक्षा माग्नु र मलाई भिक्षा नदी कन्यादान लिए दिएमा दुवैलाई श्राप दिनेछु भन्नु, यसपछि कन्यादान पछाडि भिक्षा दिउँला, हे सन्यासी मेरा छेउमा आई बस भनी म भन्नेछु, र तपाईँ मेरा छेउमा बस्नु, कन्यादानको ठिक समयमा दक्ष प्रजापतिका आँखा छली तपाईँका हातमा सतीदेवीको हात पारिदिउँला। यो बार, यो दिन, यो बेलाको लग्न छ, यो दिन आउनु होला भनी दक्ष प्रजापतिका साथ भएका सबै कुरा पनि सुनाउनु भयो। विष्णुबाट भएका यी सबै कुरा सुनि प्रसन्न भएका महादेव कैलाश पर्वत जानुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्मे कुमार अगस्त संवादे श्री स्वस्तानी परमेश्वरी व्रतकथायां सतीदेवी विवाह प्रसंगो नाम तृतीयोध्याय। कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसंतम हृदयारविंदे भवम भवानी शैतम नमामि।